नमस्ते यहाँहरू सबैजनालाई है। आज चाहिँ इटरी उपमहानगरपालिकामा छ जानकारी प्रोग्राम भइरहेछ। यस इन्फोटेकमा विभिन्न सङ्घ संस्थाबाट पालन हुने महानुभावहरू साथै सम्पूर्ण समागममा अटेन्ड हुने यो तार्जन पर्ने नि परेन नि यो त भएन है। स्वदेशमै अध्ययन गर्नका निमित्त विभिन्न स्थलहरू स्वदेशमै महँगो होला नि यो घरको लागि भयो है। अँ म आफै यो अहिले त उज्यालै छ नि त हो भले भले यो सोलरबाटै चार्ज हुन्छ भनेपछि सर पहिलाको जस्तो कोइला सोइला चाहिएन नि किनेहरू यसले दिन्छ अटो उ गर्दोरहेछ है हो हो त भन्ने
पुरानो प्रविधि होइन भाइ हो यो चाहिँ अहिले हरायो गर्ने ए डिटेक्टर ए घाम कता भयो त्यतै जाने रहेछ होइन सूर्यमुखी जस्तो भएन यो त सूर्यमुखी जस्तै भयो कतिको पानीको मात्रा छ भनेर अब यो पानीको मात्रा कम भयो थाहा भयो भने अटोमेटिक यो मोटर अन भयो यो पानी आउन सक्छ खेतमा अरू अरू बाहिरबाट के भन्छ अरे बजाउनु सधैँ लाएर हाम्रो केही खाइदियो भने आएर खाइदियो भने ल कोही आयो भने यसरी बज्यो नि त होइन यति नै हाम्रो यो चाहिँ यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने आइटी सेक्टरमाबाट एग्रिकल्चर फिल्डमा विथ द हेल्प हुन्छ क्या कोही जनावरहरू भित्र छिरो भने थाहा भयो कोइलको मोस्टरहरू आफै थाहा हुने भयो सोलर प्यानलले काम गर्न थाल्यो एकदम आधुनिक हुन्थ्यो है यस्तो ल भाइ ल ओके ओके धेरै कुराहरू आइ नै सक्यो जसरी किराती आफै हुँदो रहेछ भनेर मैले भन्न खोजेको कुरा के भन्दाखेरि जसरी